कुनै पनि सफ्टवेयर इन्स्टल गर्नुभन्दा पहिला हजुरहरूले के गर्नुपर्छ भने चाहिँ हजुरको होस्ट मेसिन अथवा ल्यापटप होइन जुन अपरेटिङ सिस्टम हजुरले हाल्नुभएको छ अथवा विन्डो छ होइन होस्ट मेसिन छ हजुरको त्यो कति बिटको छ हजुरको 32 bit हो कि 64 bit हो त्यो थाहा पाउनलाई के गर्नुपर्छ भने चाहिँ एउटा सर्टकट के छ हजुर के हेर्नु विन्डो र ब्रेक अप्सन थिइसकेपछि हजुर के हुन्छ पेज पज ब्रेक भन्ने हुन्छ नि विन्डो प्लस पज ब्रेक थिइसकेपछि के हुन्छ त्यसको सिस्टमको हुन्छ नि हजुरको सिस्टमको बारे पुरा डिटेल इन्फर्मेसन दिन्छ त्यसमा के गर्छ भने चाहिँ हामीले कि मेन हामीले हेर्ने नै के हो सिस्टम टाइप 64 bit अपरेटिङ सिस्टम हो मेरो हो त्यही कारण चाहिँ हामीले 64 bitकै अपरेटिङ सिस्टम हाल्नुपर्ने हुन्छ त्यही कारणले मैले के गर्ने 64 bitको हेर्नुपर्छ अब के गर्नु सबभन्दा पहिला हजुरको कुनै पनि ब्राउजर छ भने के गर्ने हजुर अथवा गुगल क्रोम छ अथवा फायरफक्स छ भने कुनै पनि एउटा ब्राउजरमा जानु होइन हजुरको ब्राउजरमा गइसकेपछि हजुर के गर्नुपर्छ होइन हजुरले भिएमवेयर वर्क स्टेसन टाइप गर्नु होला टाइप गरिसकेपछि चाहिँ हजुरको यो हजुरको सुरुमै लिङ्क आउँछ है भिएमवेयर आउँछ है वर्क स्टेसनको एउटा लिङ्क आउँछ त्यसमा क्लिक गर्नु होला विन्डो भिएम खोलिसकेपछि होइन हजुरले के गर्नुपर्ने हुन्छ भने चाहिँ अब यहाँ चाहिँ हजुर त्यसको अफिसियल साइट खुलिसकेछ हजुरको के छ भने चाहिँ त हजुरको अब चेक गर्ने अब कता छ यता अपग्रेड छ डाउनलोड छ डाउनलोड भन्ने अप्सन छैन हामीले के गर्ने चाहिँ डाउनलोड गर्न चाहन्छ मलाई डाउनलोडमा क्लिक गर्ने यहाँ डाउनलोडमा क्लिक गरिसकेपछि तल स्क्रोल गर्दै आइसकेपछि के हुन्छ हाम्रो यहाँ चाहिँ VMware वर्क स्टेसन प्रो फर विन्डो र VMware वर्क स्टेसन फर लिनक्स प्रो फर लिनक्स हामीले के हेर्ने छौँ आज विन्डोको लाइब्रेरी राख त्यो हाम्रो के हेर्ने विन्डोको डाउनलोड गर्ने अब डाउनलोड गर्ने अब डाउनलोड क्लिक गर्ने यो डाउनलोड भइरहेको छ होइन किनभने मैले पहिले डाउनलोड गरिसकेको छु त्यही भएर मैले लाइक डाउनलोड गर्दै होइन मलाई कार्ड दिन्छ होइन डाउनलोड भइसकेपछि के गर्ने अब हजुरको अब डाउनलोड कहाँ छ होइन कुन फोल्डरमा हजुरले डाउनलोड गर्नुभयो त्यो फोल्डरमा जाने डाउनलोड प्रोग्राम VMware वर्क स्टेसन मैले डबल क्लिक गर्छु डबल क्लिक गरिसकेपछि के हुन्छ अब यो VMware-को डायलग बक्स खुल्छ त्यो अब के हुन्छ यसको प्रिपरेसन गरिरहेको छ इन्स्टलेसन प्रिपरेसन सुरु भइरहेछ अब अहिले रिक्वायरमेन्ट क्यालकुलेसन गर्छ होइन अब हुन्छ नि सबै हजुरको अब कुनै पनि अपरेटिङ सिस्टम हुन्छ नि कुनै पनि सफ्टवेयर हाल्नुभन्दा अगाडि के गर्छ उसले सब कुनै पनि सफ्टवेयरले के गर्छ अब यो सफ्टवेयर यो जुन कम्प्युटर हामीले सफ्टवेयर हाल्न गइरहेको छ होइन त्यो कम्प्युटर यसको सफ्टवेयरको लागि इलिजिबल छ कि छैन भन्नाले यसको यसमा हामीले हाल्न सक्छ इस्यु गर्न सक्छ कि सक्दैनौँ जस्तै अब मैले 64 bitको VMware हालेछु भने यसले के गर्छ 64 bitको विन्डो छ कि छैन अथवा 64 bitको हो कि 32 bitको क्यालकुलेट गर्छ होइन अनि यसमा के गर्छ सर्टेन अब स्पेस खान्छ यसले होइन जस्तै अब समथिङ 400-500 MB खान्छ यसले स्पेस अनि त्यो क्यालकुलेट गर्छ क्या यसले हजुरको हुन्छ नि ल्यापटपमा 400 MB अथवा 500 MB समथिङ जति स्पेस खानु पर्ने उसले इस्लो गर्न होला होइन स्पेस छ कि छैन हजुरकोमा त्यो सबै क्राइटेरिया सबै चेक गर्छ त्यो चाहिँ अब हुन्छ नि अब सबै क्राइटेरिया फुलफिल भइसकेपछि गर्छ हजुरको अब हामीले डेस्क गर्ने पर्ने हुन्छ अनि के गरौँ हजुरले अब लाइसेन्स एग्रिमेन्ट हजुरले पढ्न छ भने हजुरले पढ्न सक्नुहुन्छ त्यसलाई यसरी स्क्रोल गरेर होइन तर मैले अब पढिनँ अब यहाँनिर चाहिँ मैले गाइड एक्सेप्ट गरिदिएँ हामीले नेक्स्ट गर्छ अनि हामीले यदि हजुरले हुन्छ नि किबोर्ड ड्राइभर हजुर इन्स्टल गर्न चाहनुहुन्छ भने होइन 10 MB एक्स्ट्रा दिनुपर्छ हजुरको स्पेसमा होइन ड्राइभर ड्राइभ स्पेस उसले 10 MB एक्स्ट्रा खान्छ र यो किबोर्ड ड्राइभर हजुरले इन्स्टल गर्नु गर्नुभयो भने के हुन्छ हजुरले के गर्नुपर्छ यो हजुरले रिबुट गर्नुपर्ने हुन्छ क्या यदि यो किबोर्ड ड्राइभरको फिचर युज गर्न चाहनु हजुर के गर्नुपर्छ यो हजुरको ल्यापटपलाई रिबुट गरेर फेरिबाट रिबुट गरेर फेरिबाट खोल्नुपर्ने हुन्छ हुन्छ नि भर्चुअल मेसिन अब हाम्रो है सब डिफल्ट छ होइन हामीले नेक्स्ट क्लिक गर्दै गयौँ नेक्स्ट क्लिक गर्दै गयौँ अनि हाम्रो अब इन्स्टलेसन प्रोसेस सुरु हुन्छ है अब हाम्रो यो अब इन्स्टलेसन प्रोसेस भइरहेछ होइन त्यति बेला चाहिँ हामीले भर्चुअल मेसिनको हर्का हाम्रो फाइदाहरू हेरौँ होइन भर्चुअल मेसिन अब हामीले किन हाल्ने होइन हामीले किन डाइरेक्ट हाम्रो किन डाइरेक्ट होस्ट मेसिनमा होइन हाम्रो हुन्छ नि ल्यापटपमा किन नहालेको होइन कुनै पनि अपरेटिङ सिस्टम होइन भिएमवेयर हामीले किन चाहिन्छ होइन भन्ने हुन्छ नि अब भिएमवेयर हाम्रो किन चाहिन्छ भने चाहिँ होइन यदि भिएमवेयर के भन्छ एउटा भर्चुअल मेसिन एउटा वर्क स्टेसन हो होइन हजुरले के भन्छ भर्चुअल एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ क्या जस्तै एउटा ल्यापटप हजुरको एउटा इन्भाइरोमेन्ट हो नि त्यस्तै हुन्छ नि हजुरले मल्टिपल अफ हजुरको अपरेटिङ सिस्टम होइन एउटै
एउटै मेसिनमा चलाउनु पाउनुहुन्छ क्या, एउटा हुन्छ नि एउटा यो फाइदा छ यसको क्या, किन चाहिँ अब हजुरको जस्तै मेन मेन होस्टको जस्तै मेरो अब ल्यापटपमा मैले के हालेको छु विन्डो हालेको छु होइन, विन्डोभित्र मैले के गरेँ भर्चुअल मेसिन हालिदिएँ होइन, भर्चुअल मेसिनभित्र मैले के गर्छु एउटा डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू इन्स्टल गर्न पाउँछु क्या, जस्तै अब विन्डो पनि हाल्न पाएँ होइन, लिनक्स पनि हाल्न पाएँ होइन, हजुरले जुन अपरेटिङ सिस्टम छ इन्ट्रेस्टेड छ हजुरले जुन अपरेटिङ सिस्टम टेस्ट गर्न छ होइन, जुन अपरेटिङ सिस्टम कुनै पनि नयाँ अब इन्भाइरोमेन्टमा हुन्छ नि मार्केटमा नयाँ छ मलाई टेस्ट गर्न पऱ्यो होइन, कस्तो रहेछ कस्तो फिचर कस्तो छ होइन, यसमा म फ्लेक्सिबल छु कि छैन होइन, अनि यो मैले अपरेटिङ सिस्टम कतिको भर पर्दो छ होइन, त्यो सबै गर्नलाई के गर्छ भने चाहिँ हामीले यो भीएमवेयरमा हालेर पहिला टेस्ट गर्छौँ कि हामीले, अब के गर्छ नि अब कुनै पनि केही कुरा अब लन्च गर्नलाई लन्च गर्नुभन्दा पहिला होइन हामीले हाम्रो डिप्लोइ गर्नुभन्दा पनि हामीले पहिला टेस्ट गर्छौँ क्या, अब यो कतिको भर पर्दो छ होइन, यो मैले युज गर्न सक्छु कि सक्दैन, म कतिको फेमिलियर छु योसँग होइन, त्यही भएर के भन्छ हामीले भर्चुअल मेसिन हाल्छौँ कि, जस्तै हाम्रो म्याक्सिमम् स्टुडेन्टहरू रिसर्चरहरूले हुन्छ नि अब म्याक्सिमम् अब ह्याकिङ ल्याबहरू क्रिएट गर्दाखेरि हुन्छ भाइरसको ल्याबहरू भाइरस एन्ड मेरुल एनालाइसिसको ल्याबहरू क्रिएट गर्दाखेरि हामीले के गर्छौँ भर्चुअल मेनुमा प्र्याक्टिस गर्छौँ क्या, भर्चुअल मेनुमा भर्चुअल भीएमवेयरले के गर्छ भने चाहिँ होइन हजुरको यदि भर्चुअल मेसिनमा केही पनि प्रब्लम आयो भने क्या, भर्चुअल मेसिनमा जुन पनि कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्नुपर्छ भने होइन, जस्तै हजुर भर्चुअल मेसिनमा हजुरले विन्डो इन्स्टल गर्नुभयो फाइल नेक्स इन्स्टल गर्नुभयो होइन, अन्त हजुरले केही चलाउँदै हेर्दा अन्त हुन्छ केही कन्फिगरेसनहरू फाइलहरू केही बिग्रियो होइन सपोज होइन, त्यो भन्छ के गर्छ भने हजुरको भर्चुअल मेसिनमा मात्र हुन्छ नि प्रब्लम हुन्छ क्या, भर्चुअल मेसिनको उयसमा मात्र प्रब्लम हुन्छ, हजुरको मेन अपरेटिङ सिस्टम हुन्छ नि त्यसमा कहिले पनि प्रब्लम हुँदैन कि, त्यो हुन्छ नि भर्चुअल मेसिनले एउटा इन्सुलेसन टाइपको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, जति प्रब्लम आयो नि एउटा पार्टिकुलर वेसमा मात्र प्रब्लम हुन्छ, जस्तै अब हजुरले भर्चुअल मेसिनमा विन्डो लिनक्सहरू यस्तै हाल्दै गर्नुभयो भने अन्त हुन्छ नि, जस्तै अब विन्डोको रेजिस्ट्रीहरू फाइलहरू हजुर चलाउँदै जानु भयो भने त केही मेनिफेक्सन गर्दैन हजुर बिगार्नु भयो सपोज होइन, बिगारिसकेपछि के गर्छ भने हजुरको भर्चुअल मेसिनको विन्डो मात्र विन्डोको अपरेटिङ सिस्टम मात्र बिग्रिन्छ क्या, हजुरको मेन अपरेटिङ सिस्टम बिग्रिने भएन र हजुरले इन्स्टल गर्नुभएको लिनक्स अपरेटिङ सिस्टम हुन्छ नि भर्चुअल मेसिनमा त्यो पनि बिग्रिँदैन क्या, एक आफ्नो इन्डिपेन्डेन्ट हुन्छ क्या, पार्टिकुलरमा जेमा चेन्ज बिग्रिन्छ जेमा चेन्ज आएको त्यो त्यसमा मात्र चेन्ज हुन्छ क्या, अनि फेरि हामीले एउटा के गर्छ भने चाहिँ हामीले होस्ट मेसिनमा हुन्छ नि ल्यापटपमा हामीले कहिले पनि डाइरेक्टली कहिले पनि हालेर इन्स्टल गरेर हामीले कुनै पनि केही कुरा डिप्लोइ गर्दैन केही कुरा टेस्ट गर्दैन भने नयाँ कुराहरू अन्त केही कुरा सिक्न छ भने हामीले ल्यापको ह्याकिङको ल्यापहरू प्र्याक्टिस गर्न छ भने हामीले गर्छौँ कहिले पनि हामीले हाम्रो ल्यापटपमा कहिले पनि हाल्दैनौँ होइन, जस्तै अब विन्डो त सबैजना चलाइराख्नु भयो होइन, अब विन्डोको भित्र रेजिस्ट्रीहरू हजुरले एडिट गर्नु पऱ्यो म्यानिपुलेसन गर्नु पऱ्यो भने के हुन्छ हजुरले के गर्नुहुन्छ हजुरले डाइरेक्टली त अब हुन्छ नि अब हजुरको विन्डोमा ल्यापटपमा आएर डाइरेक्टली रेजिस्ट्रीहरू म्यानिपुलेसन गर्दै आउनुभयो अथवा केही बिग्रियो भने के गर्नुपर्छ हजुरको सब विन्डो हाले फालेर फेरि इन्स्टल रिइन्स्टल गर्नुपर्ने हुन्छ कि विन्डो, त्यही भएर हामीले के गर्छ भने भर्चुअल मेसिनमा ट्राई गर्छौँ क्या, केही रेजिस्ट्री बिगारेन फल्टहरू केही आयो भने के गर्छ भर्चुअल मेसिन मात्र बिग्रिन्छ, भर्चुअल मेसिनको एउटा विन्डोजको जुन अपरेटिङ सिस्टम हुन्छ त्यो मात्र बिग्रिन्छ क्या, त्यसले फालेर फेरि हाल्न पाइयो होइन, त्यो के गर्छ हामीले अब पुरा विन्ड ल्यापटप जो फर्मेट गरेर अनि रिस्टल गरेर तब ल्यापटप गर्नु परेन नि, एउटा त्यो फाइदा छ कि हामीलाई, अब केही कुरा ल्याबहरू टेस्ट गर्नु पऱ्यो ह्याकिङको ल्याबहरू क्रिएट गर्नु पऱ्यो अथवा हाम्रो के भन्छ नयाँ नयाँ हाम्रो जस्ट स्टुडेन्टहरू हुन्छ नि उनलाई विन्डो चलाएको हुन्छ म अब लिनक्स भनेको हुन्छ होइन, सबै फेमिलियर हुँदैन नि क्यारे नयाँ बिगिनरहरू होइन, उनीहरूले के गर्छन् र गल्ती के गर्छन् डाइरेक्ट उनीहरूले के गर्छन् लिनक्सलाई आफ्नो अपरेटिङ अन्त विन्डो ल्यापटपमा हालिदिन्छन् क्या, ल्यापटपमा हालिसकेपछि के गर्छन् अब नयाँ म्याक्सिमम् के गर्छ नयाँ लिनक्सको भर्जनहरू अपरेटिङ सिस्टमहरू इन्स्टल गरेर हुन्छन् के गर्छन् उनीहरूमा के गर्छन् नयाँ भुनेबिलिटी प्याचहरू आएको हुन्छ नि पहिला सल्भ गरेर आएको हुँदैन क्या, नयाँ नयाँ प्रब्लम बनाइदिन्छ त्यो प्रब्लमहरूले के गर्छ हामीले गुगलमा सर्च गर्दा नै पाइँदैन क्या, अनि टर्बो सिटिङ गर्दाखेरि क्या हुन्छ नि यो नयाँ प्रब्लमहरू आयो भने के गर्छौँ हामीले पाउँदै पाउँदैन त्यसलाई के गर्छौँ धेरै स्टुडेन्टहरू धेरै हुन्छ नि अब एक त लिनक्समा कहिले पनि फेमिलियर भएको हुँदैन डाइरेक्टली लिनक्सलाई आफ्नो अपरेटिङ सिस्टममा इन्स्टल गरिसकेपछि के गर्छन् फेरि केही फङ्सनहरू हुन्छ नि कन्फिगरेसन बिगार्छन् अनि फेरि फर्मेट गर्छन् ल्यापटपहरू कतिचोटि फर्मेट गर्छन् कि अब अरूलाई त के भनौँ मैले जो आफैले होइन लिनक्स किने क्रममा के गर्छ डाइरेक्टली मैले अपरेटिङ सिस्टम इन्स्टल गरिदिन्थेँ ल्यापटपमा इन्स्टल गरिदिन्थेँ लिनक्सहरू हाल्थेँ लिनक्स भन्थेँ होइन इन्स्टल हाल्दै कन्फिगर गर्दै गर्दै जान्थेँ होइन के गर्थेँ अब फेरि अब केही कन्फिगरेसन मिसम्याच भयो भने कन्फिगर बिग्रियो भने के गर्थेँ मैले फेरि पुरा ल्यापटपै फर्मेट गर्नुपर्ने हुन्थ्यो कि अब के भन्छ नि फर्मेट गर्नुपर्छ अब त्यही भएर के गर्ने अब यसको सजिलो उपाय के छ नि भीएमवेयरको डिसिसन हाल्ने भीएमवेयरको डिसिसन हालिसकेपछि हजुरलाई के फाइदा हुन्छ भने चाहिँ होइन हजुरले डाइरेक्टली आफ्नो अपरेटिङ सिस्टममा इन्स्टल गर्नु पर्दैन हजुर के भर्चुअल्ली क्या जब जे कुरा बिग्रे नि होइन अपरेटिङ सिस्टममा केही फल्ट मिसकन्फिगरेसन हुन्थ्यो अथवा केही बिग्रियो भने हजुरले टेन्सन नै लिनु पर्दैन हजुर ल्यापटपमा पुरा रिइन्स्टल त गर्नु पर्दै पर्दैन होइन किनभने हजुरको भीएमवेयरमा मात्र प्रब्लम आएको हुन्छ नि भीएमवेयरको वेस्ट किचनको एउटा अपरेटिङ सिस्टममा मात्र प्रब्लम हुन्छ त्यसलाई फालेर फेरि त्यही अपरेटिङ सिस्टम हालिदिने हाम्रो चाहिँ फेरि रिइन्स्टलेसन गर्नु पर्दैन हाम्रो टाइम सेभ हुन्छ हामीले नयाँ नयाँ स्ट्रिकहरू प्र्याक्टिस गर्न जान्छौँ होइन अनि हाम्रो विन्डोको कन्फिगरेसन फाइलहरू लिनक्स कन्फिगरेसन फाइलहरू
गर्दाखेरि चाहिँ त्यही टेस्ट गर्न पाउँछौँ कि अरू कन्फिगरेसन फाइललाई टेस्ट यसो बिगार्दा कस्तो हुन्छ अनि यो नयाँ हाल्दा कस्तो हुन्छ त्यो टेस्ट गर्न पाउँछ. अब भर्चुअल मेसिनको एउटा फाइदा यो छ है, ल त हाम्रो भर्चुअल मेसिन हाम्रो वर्क स्टेसन इन्स्टल भइसकेको छ होइन, यदि हजुर लाइसेन्स कि छ भने लाइसेन्स कि क्लिक गरेर लाइसेन्स कि माग्न सक्नुहुन्छ, यदि छैन भने हजुर हजुरले फिनिस गर्नु है. फिनिस गरिसकेपछि अब हजुरले के गर्छ यो विन्डो किबोर्ड ड्राइभर हाल्नुभएको थियो यसको लागि होइन, त्यसकै अब यसले के गर्छ हजुर रिस्टार्ट गर्नुपर्ने हुन्छ होइन भन्छ होइन, फुल फङ्सन यसको भिएमवेयरको लिनलाई युज गर्नलाई होइन, कि ड्राइभरको फाइदा लिनलाई. अब हामीले के गर्छौँ अहिले हामीले इन्स्टल हामीले रिस्टार्ट गर्दैनौँ अहिले हामीले त्यहाँनिर नोमा क्लिक गर्छौँ. अब हामीले के गर्छौँ VMware वर्कस्टेसन अब खोल्छौँ होइन, VMware वर्कस्टेसन हाम्रो खोलिसक्यो होइन, खोल्दाखेरि हाम्रो के हुन्छ यो हाम्रो किपिन हुँदैन नि यतातिर, यो मेरो पुरानो ब्याकअप फाइलहरू थियो होइन, पुरानो VMमा मैले केही इन्स्टल गरेको होइन अपरेटिङ सिस्टम इन्स्टल गरेको फाइलहरू थियो. हाम्रो यो हुन्छ नि अब क्रिएट न्यू भर्चुअल मेसिनहरूमा गएर यस्तै क्लियर गर्न सकिन्छ होइन हजुरले, त्यो पहिले सबै मैले हजुरले नेक्स्ट भिडियोमा बताउँछ होइन. आजको भिडियो चाहिँ हाम्रो के त्यहाँनिर अब भर्चुअल मेसिन होइन भर्चुअल VMware वर्कस्टेसन कसरी इन्स्टल गर्ने होइन, त्यो हाम्रो यो टास्क कम्प्लिट भइसकेको छ. अब हाम्रो नेक्स्ट भिडियोमा यो VMware रिलेटेड VMware हाम्रो नयाँ भर्चुअल मेसिनहरू कसरी हाल्ने होइन होइन, अहिले भर्चुअल मेसिन छ भने कसरी कसरी खोल्ने होइन, त्यो सबै बारेमा हजुरले हामीले डिटेलली भन्ने छ नेक्स्ट भिडियोमा. जस्तो त्यति बेलसम्मलाई हामीले सँग रहनु होला होइन, यदि रहनु होला यदि यो हुन्छ नि यदि अझै यो VMware बारेमा जानकारी तपाईँ लिनु छ भने हजुरले के गर्नु सक्नुहुन्छ भने चाहिँ VMware workstation.com यसको अफिसियल साइटमा गएर हजुरले हुन्छ नि VMware अपडेट के हो होइन, VMware के गर्छ होइन, VMware हामीलाई कसरी हेल्प गर्छ होइन, यसको बारेमा हजुरले पुरा डिटेलिङ हुन्छ नि हुन्छ नि ब्रिफली इन्फर्मेसन लिनु छ भने यो साइटमा गएर हजुर लिन सक्नुहुन्छ. आजको हाम्रो मेन टास्क कम्प्लिट भइसकेको छ, VMware इन्स्टल कसरी गर्ने विन्डोमा. त्यति बेर हामीसँग रहेर साथ दिनुभएकोमा हस् त धन्यवाद.